काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीले मङ्गलबार दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण केन्द्र बालाजुको अनुगमन गर्यो। टोलीले अनुगमनका क्रममा शीत भण्डारमा राखिएको 1,94,975 केजी म्याद गुज्रिएको मक्खन फेला पार्यो। त्यस्तै केन्द्रको भौतिक संरचनाहरू जीर्ण भएको, खिया लागेको र सरसफाइमा ध्यान नदिएको भेटियो। इन्फ्रास्ट्रक्चर छ, त्यहाँको भुइँदेखि लिएर भित्तादेखि लिएर जुन मेसिनहरू औजारहरू छन् यी सबैमा डिफेक्टहरू पाइयो, यसले पनि गुणस्तरमा असर पार्ने त छँदैछ। यो पनि एउटा कुरा रह्यो भने जल कम्पनीबाट लिएको 1,94,975 केजी चाहिँ यहाँ स्टकमा रहेको पाइयो र त्यो चाहिँ सबै लेभलविहीन अथवा डेट एक्सपायर भएको चाहिँ हामीले भेटेका छौँ। अनुगमन टोलीले भौतिक संरचना फेरबदल गर्नुपर्ने, भत्किएका संरचना तत्काल मरमत सम्भार गर्नुपर्ने सुझावसहित 1,94,975 केजी म्याद गुज्रिएको मक्खनको बिक्रीमा रोक लगाएको छ। अनुगमन टोलीले सचेत गराएपछि केन्द्रले माथिल्लो निकायबाट लिखित जवाफ नआएसम्म मक्खनको बिक्री नगर्ने जनाएको छ। यस्तो छ कि बेस्ट बिफोर र एक्सपायरी डेट भनेको चाहिँ फरक फरक कुरा हुन् होइन। बेस्ट बिफोर भनेको चाहिँ 8 मन्थ्स वा सुजलहरूले लेख्नु भएको रहेछ, सुजल डेरीले 8 मन्थ्स भनेर लेख्नु भएको छ। वास्तवमा बर्डरको सेल्फ लाइफ चाहिँ त्योभन्दा पनि बढी हुन्छ। अब उहाँले लेख्नु भएको छ, के कारणले गर्दा लेख्नुभयो उहाँहरूले नै जानु। -20 डिग्री सेन्टिग्रेडमा 8 मन्थ्सभन्दा बढी नै हुन्छ होइन। र अर्को कुरा भनेको यिनीहरू सबै जुन खाद्य वस्तुहरू छन् नि यिनीहरू लेखे तापनि हाम्रो चाहिँ यो हामीले अहिले प्रयोग चाहिँ गरेका छैनौँ। COVID-19 कारण संस्थानमा कमी कमजोरी भएको स्वीकार गर्दै केन्द्रका निमित्त प्रमुख जोशीले आगामी दिनमा सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। केही दिन अघि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले म्याद गुज्रिएको चामल बिक्री वितरण गरेको र अहिले संस्थानसहित सरकारी निकायले गरेको लापरवाहीले उपभोक्तामा भने त्रास बढाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।